क्यामेराले खिचिबस्छ, अब क्यामेराको अगाडि भाकलाक भोक्लुको राम्रो देखिँदैन, जिरो फिगर बनाउनु पऱ्यो भनेर पहिला त यति भात खान्थे, अहिले के जाति तिङ्रै डाइटिङ हौ, त्यो तिङ डाइटिङ गर्छु, त्यही भएर फुइ म त म आफूले आफूलाई नै राम्री लाग्यो। उहाँभन्दा तपाईँ आफूलाई राम्री लाग्यो है, कपाल चाहिँ कति खेलाउनु भएको हो यो यो? अरू के खेलाउनु छ, पुच्छर चाहिँ छैन है वा त्यस पुच्छरले चाहिँ शिरदेखि पाउँछ भने जिब्रो चिप्ले छ क्या मेरो, हड्डी नभएको जिब्रो लर्नु पुच्छर भनेर ए त हेर्छु छैन। गेस्टहरू हुनुहुन्थ्यो कमेडी सोमा, तीमध्ये तपाईँले कोसँग चाहिँ बढी इन्जोय गर्नुभयो, कोसँग तपाईँको झन्डै लभ पऱ्यो? मेरो इन्जोय सबैसँगै हुन्छ, तर अझै मलाई राम्रो लागेको बेटर लागेको चाहिँ मिस श्रृङ्खला, लिन्डीको आमाको अफिसियल च्यानल छ, त्यो सब्सक्राइब गरिदिनु, अर्को त्यो डुप्लिकेटहरू पनि आएको रहेछ, डुप्लिकेट र ओरिजिनल अब छुट्याउने शक्ति त तपाईँहरूमै होला अहिले, ए नाना खण्ड मलाई नजर लाउने थुप्रै छन्, फेरि त्यो कुनै व्यक्तिको नाम खुलायो भने अब मैले पछि लाग्नेहरूले आरएसले गरेर त्यसलाई कुटे भनेको हु इज जिम्मेवारी, फुलिन्दी त छ काउलीले जन्माउन सक्ली र खासै अब जन्माइन छोरी जन्माइन भने त अब भइहाल्छौँ कि साँच्चीको पनि भनेपछि काउली बुढीले जन्माउलिन् जस्तो लागेन तपाईँलाई? मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा, म विश्व लिम्बू र आज मसँग को हुनुहुन्छ यहाँले बिस्तारै फ्रेममा देखिसक्नु भएको छ, एकदम लजालु स्वभावकी एकदम ब्युटिफुल आमा हुनुहुन्छ फुलेनदेखि आमा, तपाईँलाई स्वागत छ आमा। लु हजुरलाई धेरै धेरै धन्यवाद, अनि यता पनि अब मैले जम्मैलाई सेवा सेमुना सेवा र जो जोले बजुरले तासिले फ्याफुल्ला नमस्कार छ है, म फुलेन्दी क्यामाको आमा सम्बोधन पनि कति धेरै आएको तपाईँलाई, कन्ठ गरेको त्यति थियो थुप्रो बाँकी छ, अब फेरि समावेशी भएन यो अझै धेरै चाहियो, अझै अब सबैको अब यो मेरो किन मैले यत्रो भन्नु त जरुरी थिएन, तर पनि यो मेरो अनलाइन टिभीमा त अब सबै हाम्रो जातहरूले हेर्नुहुन्छ नि, तामाङ शेर्पा भोटे राई जसले पनि हेर्नुहुन्छ नि, अनि सबैलाई सम्बोधन गर्न पाए त उहाँहरूलाई पनि खुसी हामीलाई पनि राम्रो हुन्थ्यो भनेको भ्याइन, अब कन्ठ गर्छु र सबै भन्छु त्यो पनि अर्कोचोटि चाहिँ भन्नुहुन्छ, अस्तिको पटक भन्दा तपाईँ एकदम राम्री भएर आउनु भएको छ हेर्नुहोस् आज, त्यस्तै हो अब हेर्ने नजर हो कि साँच्चीकै राम्री भएको म त्यही त एकदम राम्री हुनुभएको छ, तपाईँको फिगर पनि पुरै जेरो फिगरमा आइसकेको छ आवेशमा, त्यो मेन्टेन गर्नु पऱ्यो नि त अब यसो अब क्यामेराले खिचिबस्छ, अब क्यामेराको अगाडि भाकलाक भोक्लुको राम्रो देखिँदैन, जिरो फिगर बनाउनु पऱ्यो भनेर पहिला त यति भात खान्थे, अहिले के जाति तिङ्रै डाइटिङ हौ, त्यो तिङ डाइटिङ गर्छु, त्यही भएर पनि अलि लेभलमा आएको छु क्या, हो तपाईँको फिगर त श्रृङ्खला खतिबडाको भन्दा पनि दामी लाग्यो मलाई त खासमा भन्ने हो भने, अब उहाँको आफ्नैमा राम्री हो, मेरो म आफैमा राम्री, दुईवटा आफ्नै तरिकाको, आफ्नै तरिकाको, उहाँसँग भेट्दाखेरि को राम्री भन्ने प्रतिस्पर्धा भएन अस्ति? फुइ म त म आफूले आफूलाई नै राम्री लाग्यो, उहाँभन्दा तपाईँ आफूलाई राम्री लाग्यो है, कपाल चाहिँ कति खेलाउनु भएको हो यो यो? अरू के खेलाउनु छ, झुन्ड्या छ यही कपालै, झुन्ड्या कपाल खेलाए, मलाई दर्शकले गाली गर्नु होला किन उहाँलाई टच गरेर तपाईँ इन्टरभ्यूमा, हामी दुईजना यस्तै हो, हामी सधैँ आइबस्छौँ, अरू बेला पनि हाम्रो भेट भइरहन्छ चलिरहन्छ यस्तो कुराकानीहरू, मेरो अनलाइन टिभीले फुलिन्दी कामलाई माया गरिरहनुहुन्छ, माया गरेको मान्छेले छुनु के हुन्छ त नि, व्हाट इज दिस ओ माय गॉड, ओके के छ अहिले कतिको खुसी हुनुहुन्छ, आराम कुशल मङ्गल? म सधैँ आराम पनि रहन्छु र खुसी पनि रहन्छु, सधैँ पहिला पनि थिएँ अहिले पनि छु र भोलि पर्सि पनि रहन्छु, त्यस्तै मेरो छ। अहिले त तपाईँको गहनाहरू पनि यति धेरै थपिएछन्, पहिलेको अन्तर्वार्तामा त यो चिज थियो जस्तो लागेन मलाई, फेरि यो चिज पनि थपिएछ, धेरै चिज थपिए किने किने हौ, अब यत्रो कार्यक्रम फुलिन्दीको आमा सबैले माया गरिदिइरहनु भएको छ, माया गरेर कार्यक्रमहरू दिइराख्नु भएको छ, अनि कार्यक्रमबाट अलिअलि यसो आउँछन् थप्दै थप्दै लाग्दैछु नि, त्यस्तै हो नि, यो के डेभलपमेन्ट के भन्छ विकास हो, त्यस्तै फुलिन्दीको आमाको पनि डेभलप विकास हुँदैछ क्या, पुच्छर चाहिँ छैन है वा त्यस पुच्छरले चाहिँ शिरदेखि पाउँछ भने जिब्रो चिप्ले छ क्या मेरो, हड्डी नभएको जिब्रो लर्नु पुच्छर भनेर ए त हेर्छु छैन, ओके पहिले चाहिँ तपाईँसँग कुरा गर्दाखेरि हराएमा डर छैन टाइपको सुन त्यो हुन्छ नि,
के भन्छ केमा के छैन हराएमा डर छैन भन्छ नि सुनभन्दा कम छैन हराएमा डर छैन के त्यति भन्न पनि नजान्नु भएको हो पहिले चाहिँ अहिले चाहिँ सबै त्यो हराएमा पनि डर लाग्दो खालको चिजहरू रहेछ तपाईँको हेर्नुहोस् त औँठी कति धेरै छ तपाईँको नाम लेख्नु भएको छ ल भन्नुहोस् त त्यहाँ यहाँ के लेख्नु बजारमा किनेको के लेखेको छ यो केले के नै जनाउँछ को नि त नि के लेखेको छ के नै अब यो ठुलो चाहिँ अगाडिपट्टि देखाउँ पनि नजर लाग्छ नि र उल्टो पार्छ तपाईँको बोयफ्रेन्डको नाम लेख्नु भएको छ त्यहाँ तपाईँले के मेरो बोयफ्रेन्डको नाम चाहिँ के कुलबहादुर के भएको होइन त्यतिकै बजारमा किनेको यत्तिकै कुलमान पो हो कि चर्चित नाम हो कुलमान होइन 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 है कुलमान घिसिङ होइन कुलमान घिसिङ नै चाहिँ होइन कुलमान मात्रै होला नि अरू केही हुनसक्छ जे पनि नखोलाउँ अहिले जस्तो फुलेन्दीकी आमालाई पछिल्लो समय हामीले मुन्द्रेको कमेडी क्लबमा देख्दाखेरि एकदम हामीलाई पनि खुसी लागेको छ अनि तपाईँको हुन्छ नि दर्शकले तपाईँलाई हेर्ने दर्शकले चाहिँ के सन्देश पठाउँदै हुनुहुन्छ तपाईँलाई उहाँहरूले एकदमै राम्रो गरिरहनु भएको छ सन्देश त्यही त अब आगामी दिनहरूमा अझ राम्रो गर्दै जानु अहिले जति गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ खुसी लाग्छ भन्ने यस्तै खालको सन्देशहरू आइरहेको छ अघि हामी तपाईँ र म यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँले एउटा गीत गाउँदै हुनुहुन्थ्यो फुलको थुङ्गा होइन अर्को के गीत गाउँदै हुनुहुन्थ्यो देब्रेपट्टि छातीमा छौसानी यो त गाउनु पर्छ तपाईँले आज हाम्रो दर्शकको पर्यो सालैज्यो झरनाको पानीमा यस्तै यस्तै हो अब स्वर आजभोलि बिरामीले गर्दाखेरि अलिकति स्वर खुलेको छैन मान्छे हाँसी जान्छन् गीत हो कि रुख हो भन्छ फेरि हो तपाईँ त गायिका बन्नलाई आउनु भएको थियो अरे इन्डस्ट्रीमा त्यो त हो तर अब म भन्दा खिरिलो सुरिलो तिरिरी अब परेको स्वरहरू अब कोइलीको भन्दा राम्रो स्वरहरू अब अगाडि बढेँ म कहाँ भन्दा धोत्रो स्वरको फेल भयो नि अब त्यस्तै वातिस भयो भयो मुन्द्रेको कमेडी क्लबमा अब तपाईँको चाहिँ कतिसम्म यात्रा जारी रहन्छ भन्नाले त्यसमा कतिसम्म तपाईँ कति वर्षको लागि चाहिँ एसोसिएट हुनुभएको छ पहिलो कुरा त अब भोलिको दिनमा के हुन्छ कसैलाई पनि थाहा हुन्न त्योहरू मैले सोचेको पनि छुइनँ सक्दो त म अब मुन्द्रेको कमेडी क्लबको लागि मैले जुनै च्यानलबाट पनि मुन्द्रेलाई मैले सम्झिनै पर्छ स्पेसली थ्याङ्क्स जितु नेपाललाई यति नेपालमा एउटा नयाँ सो ल्याइदिनु भएको छ र त्यो नयाँ सोमा तपाईँहरूको यो मुन्द्रेको सोमा चाहिँ मैले एउटा सानो एउटा हिस्सा बनेर मैले त्यहाँ गरिरहेको छु र यो म चाहिँ के भन्छु भने कहिलेसम्म जान्छ भन्ने मलाई पनि राम्ररी थाहा छैन तर पनि यति चाहिँ भन्छु कि जतिसम्म यो मुन्द्रेको कमेडी क्लबले मलाई खोज्छ त्यति बेलासम्म म रहनेछु र मुन्द्रेको कमेडी क्लब धेरैसम्म जाओस् जुगौ जुग जाओस् भन्छु त्यति भन्छु अझै अझै तपाईँको बुढेसकालसम्म पनि जाओस् भइहाल्छ नि अब फुलेन्दीको आमा हजुरआमा भएसम्म पुगो भने त भेरी गुड हजुरआमा हुने बेला भइसक्यो होला है तर बिस्तारै जो पनि भइहाल्छ नि अब के तर अलिक बुढी हुनुभएछ अस्तिको भन्दा चाहिँ अस्तिको भन्दा हो नि धेरै बुढी भयो नि कपाल सपाल पनि फुलिसकेछन् जम्मै नि हौ झरेर फेरि उस्तै सबै कपाल झरेछ त्यहाँ एनिवेज जस्तो अब तपाईँको त्यहाँ अलिकति रोल बढाइनु पर्यो भनेर भनिरहेछन् हाम्रो दर्शकले उहाँहरूले यसलाई धेरै नै भन्नुभएको छ कमेन्टहरूमा यो तपाईँहरूको माया प्रति म प्रतिको एउटा सकारात्मक माया हो भनौँ न होइन उहाँले धेरै मलाई चाहनुभएको रहेछ भन्ने यसबाट प्रष्ट हुन्छ यदि तपाईँहरूको यो चाहनालाई म पनि पुरा गर्ने कोसिस गर्नेछु र तपाईँहरूको यो मिठो मायाको लागि धेरै धेरै धन्यवाद तर एउटा कुरा चाहिँ के भनेदेखि अब त्यसमा पनि अब हाम्रो फर्मेट अनुसार चल्नुपर्छ त्यहाँको होइन नियम अनुसार चल्नुपर्छ मैले 30-40 मिनट कन्टिन्यू बोल्न त सक्छु तर पनि त्यहाँको अब अरू सदस्यहरू पनि हुनुहुन्छ उहाँहरूको छुट्टै किसिमको अर्को कमेडीको मजै छुट्टै छ मेरो एउटा छुट्टै छ त्यही भएको कारणले गर्दाखेरि हामी पालो पालो मिलाएर गर्नुपर्छ छोटो समय निर्धारित समयमा हामीले हाम्रो आफ्नो काम छुट्याउ सक्नुपर्ने भएको कारणले गर्दा अलिक लामो समयसम्म फुलेन्दीको आमाले अब पत्र पत्र बोल्नु पनि नमिल्ने क्या त्यस्तो छ बुझ्नुहुन्छ जब मैले आएका जो गेस्टहरू हुनुहुन्थ्यो कमेडी सोमा तीमध्ये तपाईँले कोसँग चाहिँ बढी इन्जोय गर्नुभयो कोसँग तपाईँको झन्डै लभ पर्यो मेरो इन्जोय सबैसँगै हुन्छ तर अझै मलाई राम्रो लागेको बेटर लागेको चाहिँ श्रृङ्खला अब के गर्नु त अब एउटा छुट्टै किसिमको लभ पऱ्यो त्यहाँको उहाँको अब उहाँको हाउभाउ उहाँको हरेक एक्टिभिटिजलाई हेर्दाखेरि भित्रैदेखि मलाई पनि सम्मानका साथ माया गरौँ भन्ने लाग्यो त्यस्तै त्यो तपाईँहरूको सोमा चाहिँ रवि लामिछानेलाई चाहिँ ल्याउनु पऱ्यो भनेर यति धेरै कमेन्ट लेखिराख्नु भएको छ उहाँ चाहिँ आउनुहुन्न
आउनुहुन्छ होला सायद अब त्यो मुन्द्रेको कमेडी क्लबमा चाहिँ अब एकदमै राम्रा राम्रा होइन अब अरू दर्शकले चाहेकै मान्छेहरूलाई त ल्याउने हो नि. अब श्रृङ्खला खतिवडा पनि हामीले सबैले मानिराखेको, त्यस्तै श्रृङ्खला खतिवडा जस्तै रवि लामी छाने पनि सबैले मानिराखेको, जानिराखेको, बुझिराखेको, हेर्नु त्यो हेर्न चाहन्छ नि. त्यो पक्कै पनि ल्याउनुहुन्छ होला हाम्रो जितु सरले. के गर्नुहुन्छ अब मेरो हातमा भएकोबाट ठुलो कान्छा प्लिज कम हियर भनेर म बोलाइ जान्थेँ नि रवि लामी छानेलाई. ठुलो कान्छा प्लिज अब मान्छे मान्छेले ठुलो कान्छा भन्दैले कामै ठुलो भएको कारणले ठुलो कान्छा भने अनि त्यही भएको कारणले गर्दाखेरि अब मेरो हातमा यो यदि मेरो मैले पोसिबल कि के भन्छ नि सम्भवलाई इङ्ग्लिस भएर हो यदि हो त्यो पोसिबल चाहिँ हुने थियो भने म बोलाइ जान्थेँ. तर पनि अब अब सायद म चाहिँ त्यस्तो भन्छ फेरि अब आउँछ भनेर फेरि अर्काले आश्वासन देखाउनु पनि हुँदैन, झुटो कुरा गरेर पनि त जिप्पोसिप्पो तानिदियो भने पनि गाह्रो. अनि त्यही भएको कारणले गर्दाखेरि भोलिको दिनमा भा भन्छु सायद मेबी इङ्ग्लिस पनि छाट्नु पर्यो क्या अलिअलि छाट्नु पर्यो. इङ्ग्लिस पनि दामी नै छ नि तपाईँको अलिअलि भयो इङ्ग्लिस चाहिँ त्यही नै केटाकेटीहरू बोल्छन् यताउति सुन्छु बाटोभरि दोकानतिर नर्मल साधारण गुगलमा त होइन होइन आँखा देख्दैन गुगल सुगलमा. युट्युब त खुब हेर्नुहुन्छ तपाईँ तर हेर्छु नि त्यो चित्रहरू आउँछ अनि यसो कोट आउँछ थेली पठाउँछु माथि माथिल्लोले तलमा तल्लोकोले माथिल्लोले थेली पठाउँछु अर्को आउँछ घोट्दै घोट्दै त्यो हेर्नु त सजिलो छ नि. त्यो घोज्दै जाँदाखेरि तपाईँको आफ्नै पनि च्यानल पनि रहेछ फेरि. अँ त्यो छ नि. त्यसलाई चाहिँ के गर्नु पर्यो त्यहाँ घोज्नु पर्यो सब्सक्राइब गर्नु पर्यो. सब्सक्राइब गरिदिनु त आचिल नि म त बिर्सेको उहाँ झन्डै उहाँ विश्वले सम्झाइदिनु भयो लु त्यो फुलिन्डीको आमाको अफिसियल च्यानल छ त्यो सब्सक्राइब गरिदिनु. अर्को त्यो डुप्लिकेटहरू पनि आएको रहेछ. डुप्लिकेट र ओरिजिनल अब छुट्याउने शक्ति त तपाईँहरूमै होला. अहिले ए नाना खण्ड फेक आइडी च्यानल के नाना खण्ड खोलेर त्यस्तो खोल्नेहरूको त म त मुखसुख च्यातिदिन मन लागेको थियो भेटिँदैन. त्यो ओरिजिनल डुप्लिकेट छुट्याइदिनु होला अनि सक्दो सब्सक्राइबहरू पनि गरिदिनु होला. तपाईँको एकदम कमेडी भिडियोहरू त्यहाँबाट पनि आइरहेको एकदमै आफूले सकेको जानेको बुरा कुराहरू होइन मेरो दैनिक कसरी बित्दैछ त्यो च्यानलबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ. त्यही त अहिले त्यो च्यानलहरूको माध्यमबाट त को कहाँ के हुँदैछ सबै हेर्न सकिने त्यसको लागि भए पनि सब्सक्राइब प्लिज है. तपाईँको कमेडी क्लब धेरै हेरियो तर पहिले चाहिँ एकदम लुङ्गी उचाल्ने कुरा खुब गर्नुहुन्थ्यो त्यहाँ चाहिँ कहिले गर्नुभएको छैन किन त्यस्तो भयो त्यहाँ अब अब एउटै अब एउटै कुरा भनिराख्दा पनि वाक्क होला नि भनेर के लुङ्गी उचाल्दा उचाल्दा अब लुङ्गी उचाल्छु भने त एउटा भनाइ मात्रै हो. फेरि यो कति लुङ्गी उचालेको उचाल्नु उचाल्नु भनेको भनेर अब रिसैले कोही आएर उठाइदियो भने त पनि त्यही टेन्सन हुन्छ जस्तो. त्यही भएको कारणले एउटै कुरालाई जोड दिनु पनि राम्रो हुन्न होला जस्तो लाग्छ कि मलाई चाहिँ. त्यही भएर नि ओके जस्तो कमेडी क्लबमा तपाईँको चर्चा परिचर्चा बेसी हुँदाखेरि तपाईँको हुन्छ नि बढी चाहिँ प्रस्तुति हुनुपर्छ भनेर आउँदाखेरि चाहिँ तलब पनि खुब धेरै लिनुभएको छ अरे है फुलेन्देकी आमाले. त्यहाँ पारिश्रमिक पनि खत्रै छ अरे भन्ने सुनेको छु मैले. छैन त्यो त अब मान्छेले अब जति अब जति पनि अब पारिश्रमिकको हिसाबले पैसा पारिश्रमिक भनेको पैसा होइन त्यो पैसा भन्ने कुरा मान्छेले अब जति थोर भए पनि अब मान्छेले एक रुपियाँमा पनि रमाइरहेको हुन्छ भनेको एक करोडले पनि पुग्या छैन. त्यस्तै हो जति छ मेरो पारिश्रमिक त्यतिमै रमाइरहेको छु. धेर त होइन धेर होइन थोर पनि होइन ठिक्क म आफू खुसी भएर छु. धेर भन्दाखेरि कोही सापति माग्नु आउँछन् भनेर म पिर लागि गयो. थोर थोर भन्दाखेरि फेरि त्यो मुन्द्रेहरूले थप्दिएला भने फेरि अर्को पिर चाहिँ ठिकै छ भन्नु पर्यो नि त. जस्तो यो कमेडी क्लबमा गेस्ट बोलाउने चाहिँ जितुजीले गर्नुहुन्छ कि अध्यक्षज्यूले बोलाउनुहुन्छ यो मलाई पनि अब राम्ररी मलाई नै थाहा छैन. अब यो टिममा साथ कतिजना छौँ भन्ने पनि मलाई थाहा छैन. एकदमै हाम्रो स्पोन्सर अग्रज सरहरू जति पनि हुनुहुन्छ नि टिममा साथ धेरै नै हुनुहुन्छ उहाँहरू मसाथ. यो म्युजिक फिल्डमा पनि आफू नयाँ नयाँ भएको कारणले गर्दाखेरि होला उहाँहरूलाई सबैले मैले राम्ररी त चिनेको छुइनँ. चिन्नु नै भएको चिन्नु भएको छैन. अध्यक्ष दिपा दिदी चिन्छु अनि मुन्द्रे सर होइन अन्त अब को के हो कुन पदमा रहेको छ यो अब मुन्द्रेको कमेडी क्लबमा को चाहिँ के हो को के एकदमै मलाई एकदम कन्फ्युज छु क्या. यो क्लबमा चाहिँ अब तपाईँलाई कसलाई चाहिँ एकचोटि भित्राएर उहाँसँग चाहिँ मजाले हुन्छ नि अँगालो मारेर गफसफ गर्ने मन चाहिँ कोसँग छ मलाई कुन त नि अब कसलाई अब म अब नकली आमालाई मन परेको पनि कोही होला नि त. मैले चाहिँ रोच्नु पर्यो भने एकदमै त्यहाँ आएर मजाको गफ गर्नु पर्यो भने मैले कसलाई रोच्नु होइन राजु समाललाई त मैले त सम्मान पो गर्नुपर्छ त है. अनि म त सबैले सम्मान गरेको मान्छे अनमोल केसी अनमोल केसी अनमोल केसीलाई बेसरी ऊ आएको दिन चाहिँ बेसरी कुरा गर्ने हौ म
यो कपालले बाँधेरै राख्ने हो यसरी छुने नि अनुहार त्यसको दिन चाहिँ लट्ठै पर्यो भने हजुर लट्ठै पर्यो भने झन् चर्चा हुन्छ फुलेन्दीको आमाले गर्दाखेरि के अरे अनमोल केसी लट्ठै हो भने त अहिले त आजभोलि त के भयो पनि चर्चा हुन्छ नि त्यस्तै चर्चा हुन्छ लट्ठ पऱ्यो भने त भाइरल हुन्छ फेरि पर्दैन किन पर्दैन तपाईँ यति राम्रै हुनुहुन्छ मन पराउनु होला नि त मैले मन पराए पनि उहाँले मन पराउनुहुन्न यो चाहिँ ग्यारेन्टी नै छ कसरी त्यतिकै नि अब त फिल्म ठुल्ठुलो फिल्म खेलेको मान्छे अनि म भनेको त सर्वसाधारण अनि कहाँ त नि तपाईँ पनि कहाँ कम हो र म्युजिक भिडियो खेल्नु भएको छ कार्टुन स्क्रुसँग ड्याङ्की ड्याङ पछाडि भएको हल्लाको हेर्नु भएको रहेछ दसैँ काटेर पनि यस्तो यस्तो गरेको अँ म पनि हो तर पनि अब तै पनि पर्दैन पर्यो भने पनि एउटा छुट्टै किसिमको साथीभाइ यस्तो तरिकाले पर्छ भने पर्छ नि खास लभ चाहिँ कसँग परेछ मेरो लभ मे फेरि मेरो त्यो लभको बारेमा नखुलाउला किन भन्यो न अब मलाई नजर लाउने थुप्रै छन् फेरि त्यो कुनै व्यक्तिको नाम खुलायो भने अब मैले पछि लाग्नेहरूले आरिसले गरेर त्यसलाई कुते भनेको हु इज जिम्मेवारी हु इज जिम्मेवारी हो त नि तर फुलेन्दीको बाबु त हङकङबाट तपाईँलाई लिन आएको थियो जानु मान्नु भएन तपाईँ म आफ्नै कामले व्यस्त मलाई टाइम दिन सक्नुहुन्न त्यही भएको कारणले गर्दा नि त टाइम नदिएको छोडिदिएको अब आफ्नो आफ्नो हिसाबले गर्ने बाबामा छँदैछौँ वाट इज दिस छोडिसक्नु भयो त्यसो छोरिया पनि छैन छोरा पनि छैन भेटघाट हुँदैन भने अनि हुन्छ कहिले कहिले दैव संजोग दैव संजोग मात्रै कहिले काहीँ चाहिँ आउनुहुन्छ घरमा के छ भन्दै आउनुहुन्छ अँ हौ कान्छी के छ भन्दै आउनुहुन्छ नि त हिजो कि अस्तिको दिनै भेट भएको थियो तपाईँहरूको अँ हुनु त हुन्छ त्यही त दैव संजोग भनेको खास श्रीमान श्रीमती अरू अरू रात दिनसँग यसो लुठाचुरी बस्दै पनि माया गर गरेर चुम्मा चुम्मी गरेर पनि घरमै बस्छन् बुढाबुढी हाम्रो चाहिँ अनौठो क्या आमा बाउ पनि दैव संजोग भेट हुन्छ फुलेन्दीको बाबुसँग यो कमेडी क्लबमा गएपछि तपाईँको चर्चा परिचर्चा चाहिँ थप बढ्यो कस्तो लाग्छ मलाई एकदमै खुसी लाग्छ है पहिला पनि अब पहिलाको चर्चा र अहिलेको चर्चामा चाहिँ एकदमै डिफ्रेन्ट नै देख्छु किनभने अब यो फरक देख्छु अनि के अलिकति म छुट्टै अलिकति धेरै हुन्छ नि हुनु पहिलाको चर्चा र अहिलेको चर्चामा मुन्द्रेको कमेडी क्लबमा गइसके पछाडि चाहिँ त्यो एकदमै फरक मैले चाहिँ पाएको छु क्या बिल्कुलै किनकि आफूले अब गरेको काम हो नि त मलाई थाहा हुन्छ फेरि त्यहाँ कसरी भन्ने कसरी फरक पाउँछु भने अलिक स्ट्यान्डर्ड काम गरिरहेको छु जस्तो लाग्छ होइन हुन त मैले 100% त दिन सकेको छुइनँ काम गरेको मतलब त्यहाँ सिक्न पाइरहेको छु त्यहाँ अब अग्रज जति पनि हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीका ठुल्ठुला कलाकारहरूको साथमा होनार कलाकारहरूको साथमा एउटा आफूले बस्न पाउँदाखेरि उहाँहरूको साथमा काम गर्न पाउँदाखेरि छुट्टै फिल भएको कारणले गर्दाखेरि पनि अझ म अलि माथिल्लो लेभलमा आएको हो कि जस्तो लाग्ने कि अनि त्यो कारणले पहिलाको चर्चा र अहिलेको चर्चामा धेरै फरक पाएको छु तपाईँ अब विदेश त जानुहुन्न नि काम गर्नु त परिआइलाको पनि जानुपर्छ नि त है सबैले फुलिन्दीको आमाले माया गरेनन् भने अब तपाईँ जस्तो मिडियाकर्मी अनि हाम्रो सम्पूर्ण नेपाली दर्शकहरूले मलाई माया गरिदिनु भएन भने अनि त्यस्तो अब मभन्दा अग्रज कलाकार सिनियर कलाकारहरूले माया गरेर थाहा दिनु भएन भने वाट इज दिस म के गर्नु अनि खानु पऱ्यो खानुको लागि चोरो भने अब फुलिन्दीको आमाको चुरादेखि मासतिर हातै काटिदियो भने वाट इज दिस हुन्छ अनि त्यही भएको कारणले गर्दाखेरि पनि अब मेहनत गर्नु पऱ्यो खानु पऱ्यो मेहनत गर्दा पनि नेपालमै सक्यौँ नेपालमै गर्नु पऱ्यो नत्र अब अरूले जस्तै मेहनत गर्नु त परदेशमा जानु पऱ्यो नि खाने त्यस्तो पनि हुनसक्छ हुनसक्छ भोलिको दिनमा के हो के हो नि तपाईँले त अहिले अर्को तपाईँको हजुरआमा हो कि को कौली बुढीसँग पनि भेटेर भिडियो हालिसक्नु भएको थियो तपाईँले सम्दिनी हो सम्दिनी हो ए पछि छोराछोरी बिहा गर्छन् गएर पनि नगरे गरिसके हजुर हुनेवाला सम्दिनी कि सम्दिनी भइसक्यो सम्दिनी हुनेवाला नि हाम्रो साइनो चाहिँ अब फुलन्देको चाहिँ फुलन्देले चाहिँ अब बिहा गर्छ कौली बुढीको अन्त फुलन्दे त छ काउलीले जन्माउन सक्ली र खासै अब जन्माइन छोरी जन्माइन भने त अब भइहाल्छौँ कि साँच्चीको पनि भनेपछि कौली बुढीले जन्माउलिन् जस्तो लागेन तपाईँलाई जन्माउलिन् तर मेरै फुलेन्दीको लागि चाहिँ जन्माउदिनन् होला जस्तो लाग्ने क्या जन्माइहाल्छ तपाईँ अब यस्तै कहिले कहिले ल छोरी मान्छे अब धेरै बोलेको पनि सुहाउँदैन धेर बोली पठाउँछु कि भनेर अनि अलिअलि यसो
ओके, एकदमै खुसी लाग्यो तपाईँसँग छोटो मिठो हामीले कुराकानी. एकदमै मलाई पनि हो. तर अन्तिममा मैले भनेको तपाईँले मेरो प्रशंसा नै गर्नुभएको छ. मेरो हेर्नुहोस् त आज यहाँ के परिवर्तन छ. चस्मा लगाइरहेको छु मैले. मेरो पनि यहाँ के चिजहरू छ तपाईँले हेर्नुभएकै छैन. त्यो म खुलेर भन्न आँटेको. साँच्चीकै भन्नुपर्दाखेरि मेरो अनलाइन टिभीले राम्रो गर्नु त आफ्नो प्रस्तुति त दिइराख्नु भएको छ होइन. बोलीले आफ्नो व्यापारले त त्यो छुट्टै. तर पनि आज निकै दुई तिनवटा मैले तपाईँको अब मेरो अनलाइनको त म कन्टिन्यू हेरि नै रहन्छु त्यहाँको प्रस्तुतिहरू. तर त्यसमा चाहिँ नेपाली टोपी कन्टिन्यू देख्छु त. वाट इज दिस? यो एकदमै चेन्ज भएको हो. अब यो नेपाली पाराको होइन एकदमै. त्यही र त मलाई सम्मान तपाईँले गर्नु मन लाग्छ. तपाईँले यो तपाईँको तपाईँको मन बोली व्यापारले त तपाईँले सम्मान पाइराख्नु भएको थियो. अझ तपाईँको यो ड्रेसअपले पनि तपाईँलाई अझ सम्मान मिल्छ जस्तो लाग्छ. यति धेरै मैले निहाल्दै आएको छु. धेरै त दुई तिनवटा भिडियो कन्टिन्यू हेरेँ. त्यसमा चाहिँ टोपीसँग देख्छु क्या. बुढेसकाल लाग्यो हो र होइन. बुढेसकाल पनि लाग्यो. अब झन् यो चाहिँ देशभक्तिको भावना लागेको. हाम्रो त अरू धेरै खालको टोपीहरू छन्. धेरै खालको टोपी पनि लाइन्छ. तर यो ढाका टोपी अब मेन भइहाल्यो. मेन भइहाल्यो. त्यसैमा तपाईँलाई देखेर धेरै मान्छेले गर्व गर्छन्. तारिफ गर्नै पर्दैन. मैले अकबरी सुन्दै कसै लाउनु पर्दैन. टोपी त साँच्चीकै त्यो नेपाली भावना नेपाल भक्त के भन्छ त्यो नेपालको शान हो नेपालको चिनारी भनेरै लाउनु भएको हो नि. घरिघरि मलाई यस्तो लाग्छ विश्वमा चाहिँ तेरो जुल्फी ढल्काउँदा त्यति राम्रो टाउकोमा पिलो आएछ कि घाउ आएछ कि किन छोपे हो कि भन्छु. तर त्यस्तो त होइन. त्यसो भए तपाईँलाई पक्का पनि त्यसो भए तपाईँलाई धेरै सम्मान छ. अब यो यस्तै सबै मिडिया कर्मीहरूले तपाईँबाट सिकुन् नेपाली हरेक कुरामा नेपाली भाव हुनुपर्छ झल्किनु पर्छ होइन. बोलेर कसैले झल्काउँछ भने तपाईँले त सबैले हो नि. तपाईँ खाती नेपाली हो नि पुरै नेपाली. त्यसरी आफूले आफ्नो संस्कृति आफ्नो पहिचानले झल्काइराख्नु भएको छ. तपाईँले सबैको सम्मान छ. मेरो पनि सम्मान छ. ओहो नमस्कार धन्यवाद. तपाईँलाई के क्वेसन सोधौँ भनेर यहाँ लेखेर राखेको थिएँ बिर्सेछु मैले त जे जति सोधेँ. ठिक छ ठिक छ. अब त्यो क्वेसनमा बुढी मान्छे जान्दिनँ पनि. अब अरू अरू बेला सोध्नु नि त फेरि है. अलिकति म ट्यालेन्ट हुन्छु के को नि बुढेसकालमा. गाह्रो छ तर पनि मिलाएर धेरै राम्रो काम गरिराख्नु भएको छ. तपाईँलाई कोट पनि साह्रै राम्रो देखिनु भएको छ. कोट सोट सबै यो राम्रै छ. सुनहरू पनि गएको छु अलिअलि. मैले पनि किने नि त अलिअलि. तपाईँले त्यो किन धेरै किनेको देखेर सुनमा केही चिज हुँदो रहेछ है भनेर मैले नि किने नि त. राम्रो देखिनु भएको छ. सुनहरू कोटहरू फुलिन्दीको आमाको डेभलप भएको होइन त. विश्वको पो मेरो अनलाइनको पो डेभलप भएको हो कि क्या. तर ठिक छ. अरूको डेभलपमा हामी रमाउनु सक्नु पर्यो. खुसी हुनु पर्यो. आशीर्वाद अझै धेरै धेरै डेभलप हुनु है. म चाहिँ यस्तो भन्छु. एकदमै खुसी लाग्यो. मलाई पनि धेरै धेरै खुसी लाग्यो. तपाईँ मेरो अनलाइन टिभीले मलाई सधैँ माया गरिदिनुहुन्छ. त्यही माथि मेरो अनलाइन त्यही माथि विश्व मान्छे राम्रो त्यस्तै तपाईँ पनि के गरी पठाउनुहुन्छ. मान्छे त खतरा हो. म्युजिक भिडियो पनि खेल्नु भयो है. म्युजिक भिडियो भन्दा पनि हेरे नि बेहुले भएको रहेछ. अनि आमामा त्यो बेहुले भएको दिनदेखि टोपी लाउन थाल्नु भएको त होइन. त्यही दिनदेखि हो. त्यही दिनदेखि हो. ल ठिक छ. बेसरी मलाई राम्रो लाग्यो त्यो भिडियो पनि. अब अर्को फिल्म पनि खेल्नुपर्छ. तपाईँ जस्तो राम्रो बुझ्ने मान्छेहरूले फिल्म सबै आउँदैन नि त. तपाईँ जस्तो तपाईँको राम्रो एक्टिङ गर्नुहुन्छ खतरा एक्टिङ गर्नुहुन्छ. मलाई आउँदैन त्यही भएर गाह्रो छ. होइन आफूले जति गर्न जानेको छ त्यति नैलाई नै एक्टिङ भन्छ क्या. अब राम्रो नराम्रो किन त अर्कासँग यत्तिकै जोक्नु पर्यो त. आफूले जति गर्न जानेको छ त्यतिलाई नै एक्टिङ भन्ने हो. अर्काको सँग किन तुलना गर्नु. तपाईँ आफैमा आफ्नै किसिमको छँदैछ नि. धन्यवाद छ आमा. तपाईँलाई एकदम धन्यवाद. पहिले चाहिँ मैले तपाईँलाई गर्लफ्रेन्ड बनाउँछु भनेको थिएँ राम्रै देखेर. अब अहिले पनि खासै नराम्री त होइन. लागेछ त्यस कारण अब म अलिक खासै आवेशमा आइन. अब आउन चाहिँ म खोज्दै थिएँ तर कन्ट्रोल गर्छु. अर्को जति कुराकानी गर्न आयो भने चाहिँ फेरि मेरो अनलाइन टिभीमा चाहिँ त्यति बेला देखा जाएगा. देखा जाएगा. धन्यवाद. बाई बाई.